यो बिजुलीको खम्बा हेर्नुहोस् न बिचमा परेको छ। अस्तिसम्म बिजुलीको खम्बा यो खोलाभन्दा उडिरहेको थियो भने अहिले यो खोलाले च्यापिसकेको छ भने यो बिजुलीको खम्बा बिस्तारै ढल्न लागिसकेको छ। यो बेसमा यो लेभलमा ढलाइ ऊ पारि पुगेको थियो पहिले चाहिँ। सुरक्षाकर्मीहरू पनि आइराख्नु भएको छ, नगर कमिटीबाट पक्कै पनि यहाँ विपद व्यवस्थापनबाट यहाँ आएर निरीक्षण गर्दै हुनुहुन्छ भने यो दृश्य देखिराख्नु भएको छ। डाइभर्सन पनि नहुनेको कारणले गर्दाखेरि मान्छेहरूलाई आवाज जावत गर्न गाह्रो एकदम मुस्किल भइरहेको छ। दर्शक बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई तुलसीपुर सडक खण्डको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। केही दिन पहिले मैले यो दृश्य, यो सेवार खोलाको दृश्य भनेर मैले तपाईँलाई देखाएको थिएँ, तपाईँहरूले हेर्नुभएको थियो भने आजको अवस्था, दुई दिनको अवस्था हेर्नुहोस् दर्शक बृन्द। यति बेला यो सेवार खोला यति उर्लिएको छ कि धेरै क्षति गरिसकेको छ दर्शक बृन्द। यो पुल बन्नको लागि तयार भएको पिल्लर तपाईँले त्यहाँ देख्नुहुन्छ, त्यो पिल्लर त्यहाँ खडा भएको छ तर समयमा सम्पन्न निर्माण भएको छैन र यति बेला यो तुलसीपुर जाने र तुलसीपुरबाट घोराइ आउने सडक खण्डको यो अवस्था यो छ भने अब यो सवारी साधन कसरी चल्ने, यहाँबाट घोराइबाट तुलसीपुर कसरी जाने, तुलसीपुरबाट घोराइ कसरी आउने भन्ने ठुलो चुनौती निस्किएको छ, चुनौती उब्जिएको छ दर्शकबिन। यो खोला उर्लिएको छ, यो सेवार खोला हो जुन यो म उभिएको छ नि, यो बेसमा यो लेभलमा ढलाइ ऊ पारि पुगेको थियो पहिले चाहिँ। यो बिजुलीको खम्बा हेर्नुहोस् न बिचमा परेको छ, अस्तिसम्म बिजुलीको खम्बा यो खोलाभन्दा उडिरहेको थियो भने अहिले यो खोलाले च्यापिसकेको छ भने यो बिजुलीको खम्बा बिस्तारै ढल्न लागिसकेको छ। यो हेर्नुहोस् है, यो खोलाले वरिवरि च्यापिसकेको छ। यो खोला, यो सेवार खोला हो, माथिबाट बगेर आएको छ। जुन चाहिँ तपाईँले पारि देख्नु भएको छ रोडको लेभल थियो त्यो, अहिले यो पुल निर्माणसँगै चाहिँ यो अलिकति गहिराई खनिएको कारणले गर्दाखेरि रोड माथि भएको छ। अब यो खोला हट्यो भने पनि भोलिबाट गाडी चल्ने कसरी त, यदि यो माथिको रोडको लेभलै पारिसम्म थियो, अरू काम चलेको थियो भने त यो खोला हटेको खण्डमा यो माथिबाट गाडीहरू गुड्न सक्थे, तुलसीपुर जान सक्थे, तुलसीपुरबाट घोराइ गाडी आउन सक्थे। अब भने त्यो रहेन, अब यो बर्खा कहिलेसम्म चल्ने, निर्माण कहिलेसम्म हुने, अब यो तुलसीपुर र घोराइ चल्ने गाडीहरू कुन ठाउँबाट चाहिँ चलाउने भन्ने कुरा यहाँ चाहिँ ठुलो प्रश्न खडा भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, त्यहाँ स्थानीयहरूले पनि हेरिराख्नु भएको छ। सडक माथि गाडीहरू गुड्ने गर्थे खोला कम भयो भने, तर अहिले खोला यति बढेको छ, यो तल खनिएको छ, यो समयमा निर्माण भएको छैन, यति बेला यो सेवार खोलाले यो उर्लिएको छ, यो भट्काएर लगेको छ भने तपाईँले उतापट्टि देख्न सक्नुहुनेछ बिजुलीको कोल पनि बिचमा परेको छ। बिजुलीको कोल पनि केही समयपछि ढल्ने पक्कै छ। हेर्नुहोस् दर्शकबिन, तपाईँले यो सेवार खोलाको यो दृश्य देख्नु भएको छ र यो दृश्य हो घोराईबाट तुलसीपुर जान, तुलसीपुरबाट घोराई आउनको यो सेवार खोलाको यो दृश्य तपाईँहरूले देख्नु भएको छ दर्शकबिन। अब भने सवारी साधन तुलसीपुर कसरी जाने, तुलसीपुरबाट घोराई कसरी आउने भन्ने कुरा यो दृश्यले तपाईँ पक्कै पनि देखिराख्नु भएको छ दर्शकबिन। अस्तिको दिन मात्रै तपाईँलाई हामी भिडियो रिपोर्टिङ गरेका थियौँ, यो ठाउँको अवस्था तपाईँहरूलाई देखाएका थियौँ भने आज तपाईँले यो सेवार खोरा उर्लेर यो ठुलो भएको छ, पारिपुती तपाईँले देख्नुहुनेछ। पुल बन्नको लागि त्यहाँ पिल्लर गाडिएको छ तर समयमा निर्माण भएको छैन भने यो बर्खायाममा खोला नालाहरू बढिरहेका छन्, यो खोला नालाले भौतिक संरचनादेखि लिएर मानवीय क्षति समेत गर्न सक्छ। त्यसको लागि तपाईँ सबैजना सचेत भएर बस्नुहोला भन्न चाहन्छु र यति बेला यो घोराईबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ भने तपाईँले यो सेवार खोलाको अवस्था देख्नुभयो, कमजोरी कसको, समयमा निर्माण नहुनुको। योभन्दा उतापत्तितिर तुलसीपुर क्षेत्रमा सबै पुलहरू निर्माण भइसकेका छन् भने बाँकी रहेको यो सेवार खोलाको पुल चाहिँ समयमा निर्माण हुन सकेको छैन र तपाईँले यहाँ बोर्ड देख्न सक्नुहुनेछ, रोड डाइभर्सन भनेर पनि यो बोर्ड राखिएको छ भने यो खोलाले यति छिचुल्दैछ कि यो सडकलाई साँगुरो बनाउँदै आइरहेको छ दर्शकबिन। तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, तपाईँलाई मनमा लागेका प्रतिक्रियाहरू, सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ र यति बेला यताबाट आउने सडकमा आउने सवारी साधन यति रोकिएका छन् भने उताबाट आउने सवारी साधन उतै रोकिएका छन्, यहाँ सबैजनाको आउने काम भइरहेको छ भने यहाँ सुरक्षाकर्मीहरू पनि आइराख्नु भएको छ, नगर कमिटीबाट पक्कै पनि यहाँ विपद व्यवस्थापनबाट यहाँ आएर निरीक्षण गर्दै हुनुहुन्छ भने यो दृश्य देखिराख्नु भएको छ दर्शकबिन। यो दृश्य र यो भिडियो तपाईँलाई यो रिपोर्टिङ गरेका छौँ, जस्तो लाग्छ त्यस्तै तपाईँले आफ्नो सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ। तपाईँको नाम चाहिँ? हजुर सर, मेरो नाम रोहित बस्नेत। हजुर, तपाईँ यहाँको स्थानीय हो? हजुर, एकदम स्थानीय नै हो हजुर। अनि अहिलेको
यो मौसमले पनि गर्दाखेरि पनि अलिकति लोकालिटी जुन हुन्छ नि वेदर, हजुर वेदरले पनि नमिल्या होला अलिकति, यो कन्स्ट्रक्सनको कामले गर्दाखेरि पनि ढिलो भनौँ न, र डाइभर्सन दिने काम चाहिँ अलिकति जुन स्टिमले दिनुपर्ने हो त्यो किसिमको डाइभर्सन पनि नहुनेको कारणले गर्दाखेरि मान्छेहरूलाई आवाज जावत गर्न गाह्रो एकदम मुस्किल भइरहेको छ। यो पुल चाहिँ बनिरहेको रहेछ पारिपट्टि, तपाईँको पछाडिपट्टि चाहिँ पिल्लर गाडिएको छ, सरियाहरू ठाडो भएको छन्, हजुर समयमा निर्माण नभएको हो कि अरू केही कारण छन् यसमा, तपाईँले केही पाउनुभएको छ स्थानीय भएको नाताले? मेरो विचारमा सर मलाई कस्तो लाग्यो भन्नुहुन्छ भनेपछि, अब यो पुलको निर्माण कार्य चाहिँ 2 वर्षको छ सर है, अनि यो पुल बन्न लागेको चाहिँ लगभग 6-7 महिना भइसकेको छ, अनि यो पुल बन्न लागेको 6-7 महिना भइसकेपछि यसको पुलको डाइभर्सन अर्को बाटो विकल्प अर्को बाटो दिनुपर्ने ठाउँमा चाहिँ यो बाटोको विकल्प त्यो बाटो दिनुपर्ने ठाउँमा त्यो बाटो त्यो राम्रोसँग सस्टेनेबल बन्न सकेन, दिगो बन्न सकेन, र त्यही किसिमले यो पुलमा पानीले पानीको पहाड पानीको भनौँ न यो किसिमको बहावले गर्दाखेरि त्यो डाइभर्सनलाई पनि बगाएर लग्यो, अनि सार्वजनिक मान्छेहरूलाई जस्तो हामीहरू मान्छेहरू आवाजावत गर्ने मान्छेहरूलाई यहाँको दैनिकी जिन्दगी बिताउने हामी किसानीहरूलाई चाहिँ गाह्रो नै छ भनौँ, यो यसले बगाउने लस्करले बगाउने यो सेवार खोला बगिरहेको छ, वरिपरि कटान गरिरहेको छ होइन, हजुर सडकभन्दा डाउन भइसक्यो एकदम, अब के भन्नुहुन्छ के सुझाव दिनुहुन्छ तपाईँले चाहिँ? मैले चाहिँ सर यसमा के सुझाव छ भनेपछि माथि निकायहरूले पनि यसमा केन्द्रीयहरूले पनि देखि ल्याइकन माथि सरकारहरूले पनि ध्यान आकर्षण गर्नु पर्यो, र कामलाई चाहिँ काम हो भनेर चिनेर जान्नु पर्यो, राम्रोसँग आफ्नो कामलाई चाहिँ दिगो रूपमा गर्नु सक्नु पर्यो, समय तालिकामा सबै कामहरू सकिसक्नु पर्यो, र माथिका मान्छेहरू जति पनि बस्नु भएको छ सुनिरहनु भएको छ त्यहाँहरूलाई के छ भनेपछि मौसमले चाहिँ मौसम यस्तै नै हो, बर्खा लागेको छ, मौसमले परिवर्तन हुनसक्छ, कतिखेर घाम लाग्न सक्छ, कतिखेर वर्षा हुनसक्छ, तर जस्तो बेला जस्तो जे भए पनि तर हाम्रो काम चाहिँ दिगो हुनु पर्यो, एकदम सस्टेनेबल हुनु पर्यो, कसैलाई अप्ठ्यारो नहोस् सजिलो होस् त्यही नै छ सर।